अब यहाँ हेरिहाल्नु भयो भिड, यहाँ 500 जनाको लाइन अहिले भोलिको लागि अहिले लाइन बसिरहेछ कि हामी रहरले जानको रेमिटेन्सले त देश चलिरहेछ, हामीलाई त पहिलो प्राथमिकता दिनुपर्ने सरकारले, खै कुरा बुझेको? गभर्मेन्टले कि अब फाइट रोक्नु पऱ्यो कि होइन भने 10 to 5 त काम हुनु पऱ्यो नि त, खोइ त हामीलाई त अनि यहाँ पशु जस्तो व्यवहार हुन्छ कि होइन नि? 35 रोजगार रोक्नु पऱ्यो, हामीलाई यहीँ रोजगार सिर्जना गर्नु पऱ्यो। यत्रो तपाईँको यो खाडी गएका जनताहरू चाहिँ पब्लिकहरू चाहिँ भोलि यहाँ बस्ने मान्छेले मान्छेको मासु खानुपर्ने हुन्छ, सम्भव भएन नि त? मेरो त 75,000 डुब हो नि, 75,000 छ टिकटको अहिले। मेरो घर चाहिँ लामजुङ, म खास गरी यहाँ चाहिँ भेरिफाई गर्न भनेर आएको थिएँ, हामी साथीहरू आएको थियौँ, तर यहाँको अवस्था देख्दाखेरि चाहिँ आज हुँदैन जस्तो छ। हामी बसिरहेछौँ, लाइन पनि बसे होइन पाइन्छ भन्ने आशा त छैन आज, तर लाइन चाहिँ बसिरहेछौँ। यहाँ बिहानदेखि 3 बजेदेखि बसेछु, भोलि भन्छ कहिले भन्छ, राति बसो 12 बजेसम्म यहाँ। ज्वरो आयो भने के कसले दबाई दिन्छ यहाँ? भोलिको फ्लाइट छ, अब उनीहरूले अब के गरिदिन्छ, आज गरिदिन्छ गरिदिँदैन त्यो पनि फिक्स छैन। हामी हिजो पनि आएको, नआएको त होइन, हिजो पनि आएँ बसेँ फेरि काम बनेर फर्केर गएँ। अब छुट्टीमा आएको फेरि अब भिसा क्यान्सल हुन्छ कि के हुन्छ, यता अब कोही कसैको सुनिरहेको छैन। अब यस्तो लाइनमा त कसको कुनमा कसको कोरोना छ कसको छैन, अब के थाहा।